ताक्छ सधैँ मेरो खलो मेरो छिमेकी, ताक्छ सधैँ मेरो खलो मेरो छिमेकी, चाहँदैन मेरो भलो मेरो छिमेकी, आफ्नो किता जोत्न पनि सोध्नु पर्ने नत्र, आफ्नो किता जोत्न पनि सोध्नु पर्ने नत्र, भाँची दिन्छ जोत्ने हलो मेरो छिमेकी, चाहँदैन मेरो भलो मेरो छिमेकी, दिनमा त के को डर दिनमा दिनमा त के को डर दिनमा त के को डर, तर रातमा भने थिच्न खोज्छ मेरो गलो मेरो छिमेकी, चाहँदैन मेरो भलो मेरो छिमेकी, आफ्नै साना सन्तानको आफ्नै साना सन्तानको गाँस काटी काटी आफ्नै साना सन्तानको गाँस काटी काटी थपिराछ तलै तलो मेरो छिमेकी, चाहँदैन मेरो भलो मेरो छिमेकी, तिन छ गजल से साँध सार्छ वरवर साँध सार्छ वरवर बोल्ने को पो छ र साँध सार्छ वरवर बोल्ने को पो छ र लुट्छ मेरो जन्म थलो मेरो छिमेकी, चाहँदैन मेरो भलो मेरो छिमेकी, ताक्छ सधैँ मेरो खलो मेरो छिमेकी, धन्यवाद।